च्यानलका नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई। साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ। हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, विश्वभरि विभिन्न ठाउँमा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस विजय दशमीको मङ्गलमय शुभकामना। र आज मैले यो विजय दशमीमा हामी हाम्रा बालबच्चाहरूलाई वित्तीय साक्षरताको जानकारी दिने हो कि भन्ने विषय मैले यो भिडियो बनाएको छु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। र यदि तपाईहरू यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ। साथीहरू, नयाँ भिडियोज हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब क्लिक गरिसकेपछि साथमा नोटिफिकेसनको लागि बेल बटन दबाइदिनु हुन अनुरोध छ। साथीहरू, हाम्रो नेपाली समाजमा दसैँमा स्पेसली टीका लगाउने प्रचलन छ र हामी हाम्रा बालबच्चाहरूलाई टीका लगाइदिने गर्छौँ र टीका लगाए पश्चात दक्षिणा दिने गर्छौँ। र दक्षिणा दिइसकेपछि बालबच्चाहरूले आफ्नो तरिकाले सो पैसालाई खर्च गर्ने गर्छ। तर वित्तीय साक्षरता दिनु एकदमै जरुरी हुन्छ साथीहरू। र मनी म्यानेजमेन्ट भन्ने कुरा सानैदेखि सिकाउने कुरा हो र सानोमा जस्तो बानी लगायो त्यो बानी नै एडल्ट भइसकेपछि, परिपक्व भइसकेपछि विकास हुन्छ। यदि तपाईँले सानोमा बचत गर्ने बानी लाउनु भयो भने सो बानी नै विकास भएर पछि उसले राम्रो बचत गर्न सक्छ, आफ्नो जीवन आर्थिक रूपले सफल गर्न सक्छ। र यो दसैँमा किन त्यो ज्ञान नदिने भन्ने विषय मेरो आजको मुख्य एजेन्डा हो। साथीहरू, दसैँमा जुन हामी टीका लगाइसकेपछि जुन पैसा दिन्छौँ बालबच्चाहरूलाई, त्यो पैसालाई एकदमै राम्रो तरिकाले युटिलाइज गर्न सिकाउनुपर्छ। साथीहरू, उनीहरूलाई अहिलेदेखि नै बचत गर्न सिकाउनुपर्छ र सेभिङ एकदमै इम्पोर्टेन्ट छ लाइफमा। मानौँ एउटा दसैँमा उनीहरू 5,000 जम्मा गर्छन् भने टीका लगाएर 10वटा दसैँमा 50,000 जम्मा गर्न सक्छ साथीहरू। र 50,000 ब्याङ्कमा डिपोजिट गऱ्यो भने ब्याज प्राप्त हुनसक्छ प्रत्येक वर्ष 5,000 को दरले, अथवा 1 लाख डिपोजिट गर्छ भने प्रत्येक वर्ष 10,000 हुनसक्छ साथीहरू। यो हेर्दा सानो कुरा देखिन्छ साथीहरू, तर एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले आफ्नो बालबच्चालाई वित्तीय साक्षरता सम्बन्धित जानकारी गराइराख्नु भएको हो। जुन पैसाको खासै इम्पोर्टेन्स हुँदैन, थोरै पैसा, त्यो पैसा नै बचत गरेर एक दिन ठुलो रकम हुन्छ। र यसपालिको दसैँदेखि नै तपाईँहरू आफ्नो बालबच्चालाई बेफुजुल खर्च गर्नु हुँदैन र बजेटिङ गर्न सिकाउनुहोस्। कसरी पैसाको बजेट गर्ने, आफूलाई चाहिएको नितान्त आवश्यकता भएको सामानहरू खरिद गर्ने र आफूसँग भएका अन्य रकमलाई बचत गर्ने। र उनीहरूलाई अहिलेदेखि नै ब्याङ्क के हो, खाता के हो, ब्याङ्क एकाउन्ट खोल्नुपर्छ र खातामा हामी कसरी पैसा जम्मा गर्ने। र तपाईँहरू सक्नुहुन्छ भने आफ्नो बालबच्चाको नाममा डिम्याट एकाउन्ट खोलिदिनुहोस्। उनीहरूको नाममा स्टक कसरी खरिद गर्ने त्यो सम्बन्धित जानकारी दिन सक्नुहुन्छ साथीहरू। अहिले उनीहरूको नाममा तपाईँले मानौँ दक्षिणाबाट उठेको 5,000 रुपियाँ, धेरै होइन 20 किता सेयर पनि तपाईँले 3,000मा 3,500मा खरिद गरिदिनु भयो भने त्यो 3,000 को सेयर 10 वर्षपछि 50,000 हुनसक्छ साथीहरू। यस्तो तपाईँले आफ्नो बालबच्चाहरूलाई शिक्षा दिनुभयो भने उनीहरूलाई अहिलेदेखि नै सेभिङ गर्ने बानी बस्छ। पैसाको इम्पोर्टेन्स उनीहरूले बुझ्नेछ र यो बानी नै विकास भएर पछि एउटा सफल आर्थिक रूपले सफल हुन्छ त्यो बच्चा भविष्यमा। र अहिलेदेखि नै उनीहरूलाई पैसा अति आवश्यक छ र पैसालाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ हाम्रो जीवनमा भन्ने कुरा तपाईँले जानकारी दिनुहोस् साथीहरू। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र
भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। ग्लोबल सञ्जय च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क फर वाचिङ दिस भिडियो।